आज क्या दङदै आउँछ भनेर कन्सर्ट हेर्न गइदिएर कहाँ दङदै आउने ज्योति मगर आइदिएर ज्योति मगर आइने बबाल रमाइलो चाहिँ भयो केटा ज्योति मगरले पुरा हल्लाइदियो क्या गोकर्णेश्वर पुरा हल्लाइदिएर कति धेरै फ्यान क्या ज्योति मगर कति धेरै फ्यान हामी त बिचमा टेकेर झन्नै माऱ्यो नि यार केटा मार्छ ज्योति मगरको फ्यानले केटा हामीलाई त टेकेर यार कति धेरैको फ्यान यार झन्नै मार हामीलाई दङदै आउँछ भनेर पुरा नाङ्गो फुटुङ्गो भएर गएको थियो ज्योति मगर दिदी आइदिएर बबाल रमाइलो भयो तर बबाल